केपी ओली आएपछि त सिद्धाइन्छ, माधव नेपालले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई सिद्धाउन खोजेको तर आफूले बचाएको बताएका छन्। एमसीसीलाई सैन्य रणनीतिको अङ्ग बनाउने कागजमा ओली नेतृत्वको सरकारका मन्त्री प्रदीप ग्यावालीले हस्ताक्षर गरेको र बेसमटिक संयुक्त सैन्य अभ्यासमा नेपाली सेना पनि सहभागी गराउने भनेर ओलीले तयारी गरेको भन्दै आफूहरूको विरोधका कारण त्यो रोकिएको उनले बताएका छन्। पार्टी निकट प्रगतिशील प्राध्यापक संगठनको कार्यक्रमलाई आज काठमाडौँमा सम्बोधन गर्दै नेपालले भने केपी ओलीले सिद्धाइसकेका थिए, नेपाललाई केपी आएपछि त सिद्धाइदिन्छन्। एमसीसीको सवालमा यथास्थितिमा पास गर्न नसक्ने आफूहरूको स्पष्ट धारणा रहेको उनले बताएका छन्। एमसीसीको सन्दर्भमा हाम्रो कुरा के हो भने त्यो विशुद्ध आर्थिक सहयोगको परियोजना हुनुपर्छ, त्यो अनुदान रकमको रूपमा हुनुपर्छ, वैदेशिक लगानीको रूपमा होइन उनले भने। पूर्व प्रधानमन्त्री नेपालले अगाडि भने त्यसमा आइपीएसको हिस्सा बनाउने कुनै कुरा स्वीकार्य हुँदैन। नेपाल कुनै पनि ब्लकमा सैनिक र रणनीतिमा वा सुरक्षा रणनीतिको अङ्ग हुन सक्दैन। पूर्व प्रधानमन्त्री नेपालले अगाडि भने त्यसमा हामीले गठबन्धन र एमाले दुवैसँग समानान्तर संवाद गरेका छौँ। गठबन्धनको जगमा सरकार बनेको हिसाबले त्यसप्रति हाम्रा कतिपय दायित्व छन्, त्यसैले गठबन्धनमा संवाद भइरहेको हो। शनिबार एमाले अध्यक्ष ओलीको निवास बालकोटमा गएपछि ती नेताले एकान्तिक प्रसङ्ग भने अब पनि गठबन्धनमा सहमति भएको अवस्थामा तुरुन्तै एमालेसँग सहकारीको वातावरण तयार भएको छ। गठबन्धन सम्बद्ध दल माओवादी केन्द्रले एमसीसी सम्झौताको विपक्षीमा मतदान गर्ने निर्णय लगती प्रधानमन्त्री देउवाले विपक्षीसँग निकटता बढाएका थिए। देउवाले विकल्पमा विपक्षीलाई रोजेपछि गठबन्धन दलहरू झस्किएका थिए र स्रोतका अनुसार एमसीसीका विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पटक पटक छलछाम गरेको भन्दै प्रधानमन्त्री देउवा रुष्ट बनेका छन्। माओवादीको छलछामले प्रधानमन्त्रीलाई वाक्क दिक्क भइसकेको छ। यो गठबन्धन सरकार भएकाले कुरा सुन्नुपर्ने पर्खिनुपर्ने बाध्यता छ ती नेताले भने, तर अब पनि गठबन्धनमा एमसीसीको पक्षमा बहुमत नजुटी विपक्षीसँग सहकारी गर्नुपर्ने बाध्यता छ। माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसीको विपक्षीमा छन् भने जसपामा पनि मतभेद छ, तर पछि वा विपक्षीमा उभिने भनेर निर्णय गरिसकेको छैन। एकीकृत समाजवादी समेत माओवादी केन्द्रको निर्णयबाट प्रभावित भएको काङ्ग्रेस नेताहरूको बुझाइ छ। एमसीसीको विषयमा माओवादीले सुरुदेखि नै छलछाम मात्रै गर्यो। प्रचण्डजीले पहिले एमसीसी पास गर्न तयार भएर सँगै चिठी पठाएर आग्रह गर्नुभयो, पछि संशोधन गरेर पास गरौँ भन्नुभयो, फेरि पछि विपक्षीमा मतदान गर्ने निर्णय गर्नुभयो। एक नेताले भने कहिले पछिमै हाल्छु भन्नुहुन्छ, कहिले मैले विपक्षीमा हालेपछि पनि बहुमत पुगिहाल्छ भन्नुहुन्छ। बिहिबार सैद्धान्तिक छलफलको प्रस्ताव नै असफल बनाउने उहाँहरूको तयारी थियो। फेरि अहिले एमालेसँग सहकारी हुन लाग्यो भन्ने भएपछि सहयोग गर्छु भनिरहनु भएको छ। त्यस्तो छलफलबाट प्रधानमन्त्री पनि वाक्क भइसक्नु भएको छ। स्रोतका अनुसार शुक्रबारको भेटमा माओवादी दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालले प्रधानमन्त्री देउवालाई भेटेर आफूहरूले सहयोग गर्ने भन्दै समय मागेका थिए। त्यसबेला प्रधानमन्त्री देउवाले शनिबार अपराह्नमा लिखित निर्णय दिन समय दिएका थिए र दाहाल र नेपालसँग भेटपछि शुक्रबार राति नै देउवाले एमाले अध्यक्ष ओलीसहित नेताहरूसँग छलफल गरेका थिए। शनिबार अपराह्नसम्म पनि दाहाल र नेपालले निर्णय नदिए एमाले अध्यक्ष ओलीसँग वार्ता गर्न बालकोट जाने देउवाको तयारी थियो, तर शनिबार दाहालले आइतबार बिहानसम्मको थप समय मागेका छन्। आइतबार संसद 6 बिहानसम्म प्रचण्डजीले एमसीसीको पक्षमा मतदान गर्ने पार्टीको निर्णय दिनुभयो भने गठबन्धन रहन्छ, नभए तुरुन्तै एमालेसँग सहकारीको ग्राउन्ड तयार भएको छ ती नेताले भने। ती नेताले आइतबार बिहानसम्म दाहाल नेपालको पार्टीबाट निर्णय गरेर नदीको अवस्थामा दिउँसोसम्म फरक गठबन्धन बन्न सक्ने बताए। हाम्रो अघिल्तिर ठुलो सङ्कट छ, उहाँहरूले आइतबार बिहानसम्म निर्णय दिए गठबन्धनको सङ्कट टर्छ, नभए तुरुन्तै अर्को गठबन्धन बढ्छ, राजनीतिले नयाँ कोर्स लिन्छ ती नेताले भने। शनिबार प्रधानमन्त्री देउवाले एमालेसँग संवाद गरेनन्, तर उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बालकोट स्थित ओली निवासमा एमाले नेतासँग छलफल गरे। छलफलपछि सञ्चार मन्त्री कार्कीले भेटमा दुवै दल आफ्नै अडानमा अडिग रहेको सुनाए। उनले प्रतिनिधि सभा सुचारू गर्न र राष्ट्रिय सहमतिका साथ अमेरिकासँग भएको सम्झौता अनुमोदन गर्न आग्रह गरिएको बताएका छन्। हामीले प्रतिनिधि सभालाई सुचारू गरौँ, एमसीसीलाई सहमतिका साथ अघि लगेर मुलुकको महत्त्वपूर्ण विषयमा एकैसाथ उभिएर विश्वलाई सन्देश दिऊ भनेर भन्यो मन्त्री कार्कीले भने। उहाँहरूले पुरानै कुरा दोहोर्याउनु भयो। मन्त्री कार्कीले कुनै सहमति नभएको प्रश्न पारे, तर काङ्ग्रेस एमालेका नेताहरूबीच 3.5 घण्टा छलफल भयो, जबकि शुक्रबार र बिहिबार पनि त्यसै गरी घण्टौँसम्म छलफल भएको थियो। एमालेसँगको वार्तामा सहभागी भएका एक
एघरका नेताले राजनीतिक रूपमा एमालेसँगको सहकारीको आधार तय भइसकेको बताए। अहिले संवाद भइसकेको छ, दुई दल बीच सहकारीको राजनीतिक आधार बनिसकेको छ र ती नेताले भने अब खाली गठबन्धन दलहरूको आश्वासनलाई पर्खिने मात्रै हो, अत्यन्त अन्यथा तुरुन्तै सहकारीको वातावरण बनिसकेको छ। सरकारले 8 फागुनै प्रतिनिधि सभामा एमसीसी सम्झौता टेबल गरिसकेको छ, तर दलहरू बीचको विवादका कारण त्यसमाथि सैद्धान्तिक छलफल समेत हुन पाएको छैन। प्रतिनिधि सभा बैठक आइतबार पुनः बस्दै बैठकमा एमसीसी सम्झौता छलफलका लागि पेश गर्ने कार्यसूचीमा छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। चीनसँग सम्बन्ध विस्तारको हात अघि बढायो। अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनका राष्ट्रिय सुरक्षा सल्लाहकारी हेनरी किसिन्जर र राष्ट्रपति निक्सनको क्रमशः 1971 र 72 को भ्रमपछि चीन अमेरिका सम्बन्धमा सुधार भयो र चीनका लागि अमेरिका अब मित्र मुलुक बन्न पुग्यो भन्ने सोभियतसँग पनि अमेरिकासँग मिलेर चीन विरुद्ध सक्रिय हुन खोजेको छ। अन्यत्र हो र नेपालमै अमेरिकी गुप्तचर संस्था सीआईयूका अधिकारी जोन केनेथ नसले आफ्नो पुस्तक अर्फान्स र अफ द कोल्ड वार शीत युद्धका टुहुरामा खम्पाहरूलाई आर्थिक सहयोगका लागि तत्कालीन सोभियत संघ समेत इच्छुक रहेको खुलासा गरेका छन्। यसबाट देखिन्छ कम्युनिस्ट मुलुक भए पनि कसरी सोभियत संघ र चीन दुवै अमेरिकासँग मिलेर एकअर्काको मेक मार्न समेत लागेका रहेछन्। शीत युद्धका बेला विश्व कम्युनिस्ट राजनीतिको जस्तै परिदृश्य अहिले नेपालको कम्युनिस्ट राजनीतिमा देखिन पुगेको छ। नेपालका प्रतिस्पर्धा दुई ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी बरु एमसीसी मार्फत नेपालमा अमेरिकी प्रभाव बढ्न दिन तयार छन्, तर अर्को प्रतिस्पर्धा कम्युनिस्ट पार्टीको प्रभाव बढ्न दिने पछिमा छैन। आन्तरिक राजनीतिमा एकअर्काको प्रभाव कमजोर पार्न यति बेला एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी उच्च स्तरको दाउपेचमा व्यस्त छन्। एकले अर्कोलाई सिद्धाउने दाउपेचको आधारमा विवादस्पद अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता बनाएका छन् र विक्रमसम्म 2020 र 21 ताकादेखि नै कम्युनिस्ट इतर शक्तिले नेपालका कम्युनिस्टहरूमाथि बेजिङ पुकमा मास्कोमा पानी पर्यो भने नेपालका कम्युनिस्टहरूले छाता ओढ्छन् भन्दै व्यङ्ग्य गर्थे। चिनिया वा सोभियत संघको कम्युनिस्ट पार्टीको नीतिसँग नेपाली कम्युनिस्टहरूको धारणा अक्सर मिल्ने हुँदा उनीहरूमाथि यस्तो व्यङ्ग्य हुने गरेको हो। पुँजीवादी धुरीको नेतृत्व गरिरहेको अमेरिकासँग कम्युनिस्ट धुरीको नेतृत्व गरिरहेका सोभियत संघ र चीनको सम्बन्ध शत्रुतापूर्ण थियो र यही कारण चीन र सोभियत संघको निकट नेपाली कम्युनिस्टहरू अमेरिकाप्रति आक्रामक थिए। सोभियत संघ र चीनले झैं उनीहरू पनि अमेरिकालाई साम्राज्यवादी मुलुकको आरोप लगाउँथे। तर स्टालिनको निधनपछि विश्व कम्युनिस्ट आन्दोलनको नेताको भन्ने विषयमा सोभियत संघ र चीन बीच विवाद सिर्जना भएर सोभियत संघ चीन बीचको विवादसँगै विश्व कम्युनिस्ट आन्दोलन पनि चिनिया र रुसी सोभियत संघ खुरीमा विभाजित हुन पुग्यो। यो विभाजनसँगै विश्वका अधिकांश मुलुकहरूमा कम्युनिस्ट पार्टी र विभाजित भए आन्तरिक कारणले विभाजित भएका नेकपाका दुई विभाजित समूह चिनिया र रुसी खुरीमा लागे। डाक्टर केशवराज जङ्ग र रायमाझीले नेतृत्व गरेको समूह सोभियत संघको नजिक हुन पुग्यो भने नेकपा संस्थापक र महासचिव पुष्पलाल श्रेष्ठ नेतृत्व गरेको समूहले चिनिया धुरीलाई समर्थन गर्यो। सोभियत धुरी निकटले अमेरिकालाई साम्राज्यवादी भन्ने नै भए चीन अमेरिका सम्बन्धमा सुधार भए पनि चिनिया धुरी निकट नेपाली कम्युनिस्टहरूले पनि अमेरिकालाई साम्राज्यवादी मुलुक भन्न छाडेन। बरु विश्व कम्युनिस्ट राजनीतिमा विभाजनपछि चीन समर्थकहरूले पनि अमेरिकालाई जस्तै सोभियत संघको चरित्रलाई सामाजिक साम्राज्यवादी भन्न थाले। अर्थात् विश्व कम्युनिस्ट आन्दोलनमा आएको विवादको असर नेपाली कम्युनिस्ट आन्दोलनमा परे पनि अमेरिकालाई हेर्ने पनि नेपाली कम्युनिस्टहरूको दृष्टिकोणमा खासै परिवर्तन आएन। परिवर्तन आए त केवल सोभियत संघलाई हेर्ने केही समूहको दृष्टिकोणमा मात्र आयो। नेपाली कम्युनिस्टहरू अहिले पनि पौने दर्जन भन्दा बढी चिरामा विभाजित छन्। एकले अर्कोलाई कम्युनिस्ट मान्दैनन्, तर जतिसुकै चिरामा विभाजित भए पनि सबै कम्युनिस्टहरू अमेरिकालाई हेर्ने दृष्टिकोणमा भने एकमत छन्। अर्थात् नेपालका सबै कम्युनिस्ट पार्टीले अमेरिकालाई साम्राज्यवादी मुलुक नै मान्छन्। यस सम्बन्धमा अभिव्यक्तिको तरिका भनी फरक छ। सत्तामा जाने सम्भावना नरहेका कम्युनिस्टहरू अमेरिकी साम्राज्यवाद भनेर सडकमै नारा खन्काउँछन्। सत्तामा पुगिसकेका र फेरि पनि सत्तामा पुग्ने सम्भावना रहेकाहरूले भने अमेरिकालाई साम्राज्यवाद भन्ने नीतिलाई दस्तावेजमा सीमित गरेका छन्। अमेरिकी नीतिहरूलाई हेर्ने सवालमा एमालेदेखि माओवादी केन्द्र एकीकृत समाजवादी एकमत छन् र अमेरिका प्रति एकै नजर भए पनि माओवादी केन्द्र र एकीकृत समाजवादीका लागि अमेरिका भन्दा ठूलो शत्रु एमाले बनेको छ भन्ने एमालेका लागि माओवादी केन्द्र र एकीकृत समाजवादी। त्यसैले शीत युद्धको मध्यकालमा सोभियत संघले चीन विरुद्ध र चीनको सोभियत संघ विरुद्ध अमेरिकालाई प्रयोग गर्न खोजे जस्तै एमाले र माओवादी केन्द्र एकीकृत समाजवादीले पनि अर्को पछिमा समाप्त पार्न अप्रत्यक्ष रूपमा अमेरिकालाई प्रयोग गर्न खोजिरहेका छन्। त्यसैले शीत युद्धको मध्यकालमा सोभियत संघले
एकले अर्कोलाई समाप्त पार्ने औजार यति बेला विवादस्पद अमेरिकी विकास परियोजना एमसीसी बन्न पुगेको छ। शीत युद्धको मध्यकालमा विश्व कम्युनिस्ट आन्दोलनको नेताको भन्ने विषयमा सोभियत संघ र चीनबीच द्वन्द्व भए जस्तै नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारको बन्ने भन्ने विषयमा एमाले र माओवादी केन्द्र बीच पनि प्रतिस्पर्धा र द्वन्द्व छ। एकीकृत समाजवादीको माओवादी केन्द्रसँग सम्बन्ध सुमधुर भएकाले यी दुई दलबीच आगामी निर्वाचनमा गठबन्धन र त्यसपछि पार्टी एकता हुने सम्भावना छ। चुनावसम्म सरकारमा र चुनावका बेला गठबन्धन पनि गरे भने आफू पछि परिएला भन्ने त्रास एमालेलाई छ र यही कारण सत्ता गठबन्धन तोड्ने र उनीहरूलाई सडकमा ल्याउनमा एमाले अध्यक्ष केपी शर्मा ओली छन्। त्यसैले सत्ता गठबन्धन तोड्ने हो भने एमसीसी अनुमोदनमा एमाले सहयोग गर्ने प्रस्ताव अध्यक्ष ओलीले प्रधानमन्त्री देउवासँग राखिसकेका छन्। एमसीसी जस्तो महत्त्वपूर्ण विषयमा निर्णय गर्ने अधिकार संसदीय दल मार्फत ओलीले राख्नुको कारण पनि त्यही हो। अर्थात् बरु पार्टीभित्रै समेत आलोचित बनेको एमसीसी पारित गर्न तयार छन् ओली। तर माओवादी केन्द्र र एकीकृत समाजवादीलाई डिम्किन दिने पक्षमा छैनन्। गठबन्धन र माओवादी केन्द्र एकीकृत समाजवादी सत्तामा रहँदा आगामी निर्वाचन एमालेका लागि प्रतिकूल हुने ओलीले ठानेका छन्, जुन स्वाभाविक पनि हो। वर्तमान सत्ता गठबन्धन टुट्ने स्थिति आयो भने प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेस एमाले बीच गठबन्धन निर्माण गरेर भए पनि एमसीसी अनुमोदन गर्ने वा गठबन्धन टुटेपछि ओली नै प्रधानमन्त्री हुने सम्भावना माओवादी केन्द्र र एकीकृत समाजवादीले देखेका छन्। तर उनीहरू एमालेको सत्तारोहण स्वीकार गर्ने पक्षमा छैनन्। गठबन्धन तोडेर एमालेको सत्तारोहणको स्थिति नआओस् भनेर उनीहरू एमसीसी अनुमोदन सम्बन्धी प्रस्ताव संसदमा टेबल गर्न दिन सहमत भएका छन्। एमसीसी अनुमोदनका लागि अमेरिकाले दिएको समय सीमा सकिन 6 दिन मात्र बाँकी छ। जसरी जनयुद्ध शीतयुद्धको मध्यकालमा सोभियत संघ र चीन एक अर्कालाई समाप्त गर्न चिर प्रतिद्वन्दी अमेरिकासँग दाउ पेजमा व्यस्त थिए, एमसीसी जसरी पनि अनुमोदन गराउने योजनामा रहेका प्रधानमन्त्री देउवासँग मिलेर एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी पनि बाँकी 6 दिनको अवधिमा उस्तै प्रकारको दाउ पेजमा व्यस्त हुनेछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। देउवासँग के कुराकानी भयो? आफ्नै मात्र चिन्ता छ ओलीलाई। आफैले अगाडि बढाएको र अनुमोदनका निम्ति अडान लिएको एमसीसी बारे अवस्था एमालेलाई अनिर्त बनाउनु वर्तमान राजनीतिक कोष संकटमा पार्न सकिने ओलीको बुझाइले काम गरेको लुक्दैन। मुलुकको प्रमुख एजेन्डा बन्न पुगेका अमेरिकी सहयोग परियोजना एमसीसी बारे सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादीले दोहोरो चरित्र देखाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप छ। एक पत्थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सदनमा आऊ भन्ने सोमबार दरोचोक स्थित कालु पाण्डेको समाधि स्थल पुगेका ओलीले भनेका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्न षड्यन्त्र गरेको भन्दै ओलीले भनेका थिए, एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आफू मूर्ति झैं बस्ने राष्ट्रिय राजनीतिका अन्य एजेन्डा जस्तै एमसीसी अल्झन पनि प्रचण्ड र माधवकै कारण निम्तिएको बताउने ओली स्वयंले पनि पार्टी निर्णय भनी लिइसकेका छैन। हाम्रो पार्टी फुटाएको छ, न्यायको आन्दोलनमा छौं, जिन्दाबाद र मुर्दाबादमा छौं। अब एजेन्डा बारे त छलफल गर्नै पाएका छैनौं। एमाले स्थानीय कमिटी सदस्य भानुभक्त ढकाल भन्छन्, संसदको नियमित प्रक्रिया अवरोध गर्ने पार्टीको कार्यक्रम प्रष्ट र पुरानै भएकाले माग पूरा भएपछि मात्रै अरू विषयमा सोच्न सकिने ढकाल बताउँछन्। संसदमा भाग लिने वातावरण बनाएको छैन, संसद अवरोध रहरले गरेको होइन, बाध्यताले हो उनी भन्छन्। अध्यक्ष ओलीलाई अनौपचारिक भेटमा पनि उनी निकट नेताहरूले एमसीसी बारे प्रष्ट हुन सुझाव दिएका छन्। ओली भने त्यस्ता सुझावमा मौन रहने गरेको एक नेता सुझाउँछन्। ढकालले जस्तै संसद अवरोधलाई एक सूत्रीय र सजिलो विकल्पका रूपमा ओलीले निरन्तरता दिँदै आएको छ। 8 फागुनमा एमसीसी प्रतिनिधि सभामा पेश भइरहँदा पनि एमाले सांसदले नाराबाजी गरिरहे, तर एमसीसी प्रति चासो, चिन्ता र अभिव्यक्ति भने अध्यक्ष ओलीलाई देखिए। एमाले समर्थकमा समेत देखिन्छ। संसद बैठकमा धेरै नजाने ओली एमसीसी पेश हुन दिने भनी सहभागी भएका थिए। ओलीले अन्य दलका प्रमुख यसरी नै अग्रभागमा रहेर आफ्ना सांसदहरू नाराबाजी सुन्ने। बैठक सकिएपछि झण्डै 40 सांसद राखेर ओलीले एमसीसी बारे आफ्नो भनाइ राखे। एमसीसी पास गर्नका निम्ति ल्याइएको निष्कर्ष सुनाएका ओलीको भनाइ थियो, विदेशीहरूले नेपालको विषयलाई लिएर भराबैरी गर्न थाली, सडकमा नागरिकहरू बीच झडपको अवस्था हुन थाल्यो, बल्ल ल्याइयो। दुई जना सभामुख फेरिदा पनि एमसीसी रोकेर राखेकै कारण समस्या बढेको ओलीले बताएका थिए। तर फेरि पनि ओलीले एमसीसी बारे पार्टी निर्णय लिन आवश्यक ठानेनन्। जबकि राष्ट्रिय बहसको एजेन्डा बनेको एमसीसी बारे प्रश्न निर्णय र अडान लिएर एमाले उभिनुपर्ने दबाव पनि उनी निकट नेताहरूले लगातार बढाइरहेका छन्। दर्शक बिन आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। पनि अनभिज्ञ भएका थिएनन्। यदि एमसीसीमा रहेका विवादस्पद बुँदा संशोधन गरेर अनुमोदन गर्न राष्ट्रिय सहमतिको पहल गरिदिएको भए एमसीसीका विवादस्पद दफाहरूको संशोधन हुन्थ्यो, सत्ता गठबन्धन जोगिन्थ्यो, निर्वाचन समय देउवाको प्रधानमन्त्री पद सुरक्षित रहन्थ्यो र नेपाली जनता र सबै राजनीतिक दलहरूको निर्णयलाई आधार बनाएर अमेरिकाले पनि फेस सेभिङको मौका पाउँथ्यो। तर आपत्तिजनक र अनावश्यक बुँदा संशोधनका लागि देउवाले कुनै पहल गरेनन्। उनको एकहोरो स्टाटस जसरी पनि यत्तिकै एमसीसी प्रक्रियामा जानुपर्छ र अनुमोदन हुनुपर्छ भन्ने रह्यो। एमसीसी जसरी पनि अनुमोदन
गराउने दबाव र दाउ पेचमा मात्र उनी लागिरहे। एमसीसी अनुमोदन नहुँदा कस्तो नैतिक जोखिम सिर्जना हुन्छ यस कुराप्रति ध्यान दिने कष्ट देउवाले कहिले गरेनन्। एमसीसी अनुमोदन नहुँदा जुन सङ्कष्ट सिर्जना हुन्छ त्यसमा सबैभन्दा बढी जिम्मेवारी देउवा नै हुनेछन्। यस सन्दर्भमा माओवादी केन्द्र र एकीकृत समाजवादीमाथि सरकारमा बसेर सरकारकै प्रस्ताव विरुद्ध मतदान गरेको भन्दै नैतिक प्रश्न उठाउन त सकिएला, तर सङ्कटको सिर्जनाकार देउवा आफै भएकाले त्यसपछि काङ्ग्रेस नेता विमलेन्द्र निधि एमसीसी सम्झौताका सम्बन्धमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले दोहोरो चरित्र देखाएको बताएका छन्। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 2 को बेलबिहेमा निर्माण हुने भ्यूटार स्थलको निरीक्षण गर्न पुगेका नेता निधिले आफू समेत सहभागी रहेको छलफलमा अध्यक्ष नेपालले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न सहमत